Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, class. Good morning, sir. मलाई Good सुनिराख्नु morning, sir. ओके गुड मर्निङ स्लाइड देखिराख्नु भएको छ पावर पोइन्ट देखिराख्नु भएको छ हजुर देखिरहेको छु। ओके ल त्यसो हो भने म फर्मल्ली डिस्कसन अगाडि बढाउँदै गर्छु हिजो म विशेष कारणवश प्रेजेन्ट हुन सकिनँ सो आउटडोर काम थियो मैले नोटिस छोडेको थियो आइएम सरी फर द्याट सो टुडे आइड लाइक टु टक अबाउट द इकोनोमिक प्लानिङ अफ नेपाल यसमा हामी समराइज फर्ममा यसको अब्जेक्टिभ्सहरू टार्गेट्सहरू अथवा एक्जिस्टिङ सिचुएसन के छ त भन्ने डिस्कसन गर्छौँ इभन इकोनोमिक प्लानिङहरूमा चाहिँ र लेटेस्ट अहिलेको जुन 15th पिरियडिक प्लान चाहिँ लगभग त्यसको समराइज फर्ममा डकुमेन्ट छ त्यो चाहिँ म यही हाम्रो क्लासमा जस्तो माइक्रोसफ्ट टिमकै फाइलहरूमा अहिले क्लास सकेपछि अपलोड गरिदिनेछु ताकि त्यसमा रेफरेन्सेसको रूपमा चाहिँ अझै डिटेल इन्फर्मेसन्सहरू एक्सप्लोर गर्न सकौँ यसमा हामी भेरी ब्रिफली डिस्कसन गर्छौँ यसको जुन स्ट्रक्चरहरू के छ भन्ने कुराहरू आफ्टर कम्प्लिटिङ द डिस्कसन अन द टप अफ द इकोनोमिक प्लानिङ अफ नेपाल होइन त्यस पछाडि चाहिँ विल मुभ टु द मिलेनियम डेभलपमेन्ट गोल एमडिजी भनेर पनि हामी डिस्कसन गरिरहेछौँ त्यसका प्यारामिटर्सहरू के छन् एन्ड प्रोग्रेस एचिभ गरेको के छ त नेपालले अहिलेसम्मको डिफ्रेन्ट फिल्डहरूमा भन्ने कुरा चाहिँ त्यसको पनि हाइलाइटहरू हामी गर्नेछौँ सो यद्यपि डिटेल इन्फर्मेसन्सहरू त्योभन्दा धेरै छन् यसलाई हामी सेल्फ पनि एक्सप्लोर गर्नु होला टाइमले फेभर गरेसम्म यहाँहरूले पनि अलिकति फोकस गर्नु होला सो इकोनोमिक डेभलपमेन्ट प्लानमा चाहिँ हामीसँग सो गोइङ ब्याक टु द काइन्ड अफ द हिस्टोरिकल द ब्याकग्राउन्ड अफ द इकोनोमिक डेभलपमेन्ट प्लान अफ नेपाल सो यसमा चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि सो नेपाल इनिसिएटेड हुन्छ नि दिस टाइप अफ द प्लानिङ हुन्छ नि प्लानिङ बोर्डहरू चाहिँ 1955मा इस्टाब्लिस गरेको देखिन्छ द्याट्स वाइ प्लान्ड इकोनोमिक डेभलपमेन्ट भनेकै नेपालमा चाहिँ यो चाहिँ 1955को ड्युरेसनबाट चाहिँ इस्टाब्लिस भएको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड देखिन्छ एन्ड अब यो जस्तो कन्ट्रीभित्र एभाइलेबल भएका जति पनि रिसोर्सेसहरू छ जति पनि काइन्ड अफ दि थिङ्सहरू छ त्यसलाई चाहिँ प्रपरली इफेक्टिभली युटिलाइज गर्ने यसको चाहिँ मेजर अब्जेक्टिभ्स हो विथ द प्रपर प्लानिङ होइन सो त्यसो भएको हुनाले सो इट हेज हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ इकोनोमिक गोल्स अथवा चाहिँ रिसोर्सेस मोबिलाइजेसनका कुराहरू भयो त्यसमा चाहिँ काइन्ड अफ दि हुन्छ नि इकोनोमिक डेभलपमेन्टका कुराहरू भयो ओभरअल कुराहरू चाहिँ यसमा चाहिँ कन्सेप्चुलाइज गरेको हुन्छ सो द्याट्स वाइ यसमा चाहिँ रिसोर्सेसहरूको मोबिलाइजेसन त्यसमा अप्टिमम लेभलमा चाहिँ रिसोर्सेसहरूलाई चाहिँ युज गर्ने र यसमा चाहिँ काइन्ड अफ द सर्टेन टार्गेट्सहरू अब्जेक्टिभ्सहरू चाहिँ एचिभ गर्ने भन्ने नै यसको चाहिँ मेजर अब्जेक्टिभ्स हो सो द्याट्स वाइ हामीले चाहिँ अब कोर्स बाई जस्ट लुकिङ एट दि इकोनोमिक डेभलपमेन्ट प्लान अफ नेपाल वी डु सी द सर्टेन काइन्ड अफ द स्ट्रक्चर होइन यसमा इकोनोमिकको प्याटर्नहरू के छ काइन्ड अफ त्यसको हुन्छ नि पोलिसीको डिरेक्सन्सहरू के छ सर्टेन स्ट्राटेजीहरू के छ भन्ने कुराहरू हेर्छौँ नर्मल्ली चाहिँ के त इकोनोमिक काइन्ड अफ प्रोग्राम्सहरू प्रोजेक्ट्सहरू डेभलपमेन्टसँग रिलेटेड प्लान एन्ड प्रोग्राम्सहरू प्रोजेक्ट्सहरू चाहिँ हामी योभित्र हेर्ने गर्छौँ यद्यपि मैले अनेस्टली स्पिकिङ होइन जस्तो जति हामीले क्लासमा डिस्कसन गर्छौँ यो एकदमै मिनिमम काइन्ड अफ द डिस्कसन मात्रै हो त्यसो भएको हुनाले यसको डिटेल इन्फर्मेसन्सहरू यति धेरै इन्फर्मेसन्सहरू छ यो इकोनोमिक प्लानभित्र डेभलपमेन्ट प्लानभित्र एउटै काइन्ड अफ एउटा काइन्ड अफ फर्स्टमा सेकेन्डका थर्डका फोर्थका गरेर हामी जति 15th प्लानसम्म डिस्कसन गर्छौँ एउटै प्लान चाहिँ लगभग लङ पेजेस जस्तो मोर देन 100 पेजेसका चाहिँ छन् त्यसलाई एक्सप्लोर गर्नु होला यसमा चाहिँ हामी समराइज फर्ममा यसको मेजर हाइलाइट मात्र गरिरहेछौँ सेयरिङको हिसाबले चाहिँ
So again, going back to the economic development plans of Nepal, first मा चाहिँ हामीले जस्तो 1956 to 1961 को first 5-year planहरू we got that plan. यसमा हेर्ने हो भने चाहिँ यसको पिरियड हेर्ने हो भने चाहिँ 1956 to 1961 को ड्युरेसनहरू कभर गरेको पाइन्छ। यसको मेजर एम्फासिस अथवा फोकस भनेको प्रोडक्सन र इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई चाहिँ म्याक्सिमाइज गर्ने, रोजगारीको सिर्जना गर्ने यसको चाहिँ फोकस थियो, उद्देश्य थियो र यसले चाहिँ 210 मिलियन चाहिँ एक्सपेन्डिचर गरेको पाइन्छ त्यतिखेर पनि। र यसको सर्टेन प्रोग्रेसहरू, यसको एचिभमेन्टहरू भनेको रोड कन्स्ट्रक्सनहरूतिर हैन, पावरतिर अथवा इन्डस्ट्रियल काइन्ड अफ डेभलपमेन्टतिर चाहिँ यसको सर्टेन काइन्ड अफ एम्फासिसहरू, फोकसहरू गएको देखिन्छ। त्यो फर्स्ट 5-year प्लान जो 1956 टु हामीले 1961 को प्लान भनिरहेछौँ त्यसले फोकस गरेका मेजर कुराहरू चाहिँ के छन्, यसमा चाहिँ विशेष गरी रोड, पावर र इन्डस्ट्रियल डेभलपमेन्टमा हाइलाइट गरेको छ। र यसमा चाहिँ सो काइन्ड अफ दि अरू फर्दर भनेको यसमा चाहिँ जस्तो एजुकेसन र हेल्थको सेक्टर्समा पनि सर्टेन एचिभमेन्टहरू गरेको पाइन्छ यो प्लानहरूले। र त्यस्तै गरेर इकोनोमिक डेभलपमेन्टको एउटा आधारशिला चाहिँ खडा गरेको देखिन्छ। इनिसियल्ली इट वाज बिङ द फाउन्डेसन फर दि सो इकोनोमिक डेभलपमेन्ट। त्यसो भएको हुनाले यसले चाहिँ एज अ फाउन्डेसनको रूपमा चाहिँ काम गर्यो। यद्यपि यो चाहिँ हाम्रो इनिसियल प्लान भएको हुनाले इट कुड नट कभर ह्युज एरियाज अफ द नेसन, इट वाज नट ब्रोड इन अ काइन्ड अफ त्यो हुन्छ नि इट्स काइन्ड अफ स्कोप, त्यो कुराहरू थियो। तैपनि यसले के गरेको छ, एउटा आधारशिला सिर्जना गर्ने काम चाहिँ गरेको छ। मुभिङ टु द सेकेन्ड 3-year प्लान हैन, यो चाहिँ 1962 टु 1965 सम्मको ड्युरेसन भनेर भनेको छ। यसमा चाहिँ अफकोर्स यसले पनि 615 मिलियन बराबरको बजेटहरू चाहिँ के अरे काइन्ड अफ एक्सपेन्डिचरहरू चाहिँ गरेको देखिन्छ। बट लुकिङ एट दि अब्जेक्टिभ्स अफ दिस प्लान, objective of this plan is also similar to the previous plan, जसरी हामीले चाहिँ 1956 to 1961 सम्मको जुन प्लान छ, जुन प्लानमा हाइलाइट गरेका अब्जेक्टिभ्सहरू छ त्योसँग सिमिलर प्लानहरू चाहिँ देखिन्छन्। बट हामीले चाहिँ यस्तो प्रायोरिटीको हिसाबले हेर्ने हो भने चाहिँ कम्युनिकेसन सेक्टर्सहरूमा, इभन ट्रान्सपोर्टेसन सेक्टर्सहरूमा चाहिँ एकदमै हेभी के देखिन्छ, काइन्ड अफ बजेटहरू चाहिँ एक्सपेन्डिचर भएको देखिन्छ। अलमोस्ट 39% अफ द बजेट एक्सपेन्डिचर वाज फाउन्ड हुन्छ नि इन द फिल्ड अफ कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन। भनेपछि यसले चाहिँ काइन्ड अफ दि जस्तो सञ्चार र यातायातको क्षेत्रमा चाहिँ बढी लगानी गरेको अथवा चाहिँ खर्च गरेको देखिन्छ। सो अगेन हैन, सीइङ द सिनारी अफ द प्लान, इभन हाम्रो त्यो बेलासम्मको प्लान इभन स्टिल अहिले पनि चाहिँ फरेन एड्सहरूमा वैदेशिक जुन एउटा सहायताहरूमा चाहिँ सपोर्टहरूमा डिपेन्ड छन्। अब इन द सेम वे द प्लान अफ 1962 टु 1965 वाज अल्सो बेस्ड अन दि त फरेन एड, यसले चाहिँ वैदेशिक सहायताहरूमा पनि निर्भर भएको अवस्थाहरू थियो। अर्को थर्ड प्लान भने चाहिँ सो त्यो चाहिँ 1965 टु 1970 को प्लान छ। यसमा चाहिँ कुनै 5 years कुनै 3 years को प्लानहरू छ है। सो थर्ड प्लानमा चाहिँ 1965 टु 1970 को ड्युरेसनमा इस्टाब्लिस गरेको प्लान हो यसमा चाहिँ। अब यसको फोकस एरिया हेर्ने हो भने, यसको कन्सन्ट्रेसन हेर्ने हो भने चाहिँ इट गिभ्स द हुन्छ नि ह्युज फोकस अन दि प्रोडक्सन अफ एग्रिकल्चर, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हैन, जस्तो एग्रिकल्चर सेक्टर्सको उत्पादनलाई पनि यसले महत्त्व दियो। सिमिलरली जस्तो पूर्वाधार विकास गर्ने कुरामा पनि सो देयर वाज ग्रेट एम्फासिस अर फोकस अफ दिस प्लान। र इन्डस्ट्रियल सेक्टर र फरेन ट्रेडहरूमा पनि हैन, त्यसमा चाहिँ वैदेशिक व्यापारहरूलाई बढाउने भन्ने पनि यसको लक्ष्य र यसको प्रायोरिटीहरू थियो। एन्ड लुकिङ एट दि टोटल एक्सपेन्डिचर अफ द्याट प्लान 1965 टु 1970 को जुन प्लान छ ड्युरेसनको, त्यसको बजेट हेर्ने के अरे एक्सपेन्डिचर हेर्ने हो भने चाहिँ 1.6 बिलियन छ। ग्रेजुअली के त एमाउन्ट अफ द एक्सपेन्डिचर द्याट इज इन्क्रिजिङ, त्यो चाहिँ ग्रेजुअली इन्क्रिज भएर आइरहेको अवस्थाहरू छ। सो त्यो खालको सिनारियो देखिन्छ 1965 टु 1970 को थर्ड प्लानमा पनि। अब हामीसँग फोर्थ प्लानमा गएर फोर्थ प्लानको पनि हाइलाइट गर्ने बेला चाहिँ 1970 देखि लिएर 1975 सम्मको जो ड्युरेसनमा चाहिँ फोर्थ प्लानको इम्प्लिमेन्टेसन भएको देखिन्छ। अगेन यसको प्रायोरिटी फोकस हेर्ने हो भने चाहिँ अगेन यसले चाहिँ प्रोडक्सनलाई चाहिँ फोकस गरेको देखिन्छ, जुन इन्फ्रास्ट्रक्चरहरू विकास गर्ने कुराहरूमा, र यसमा चाहिँ वैदेशिक रोजगारीहरू नै बढाउने हैन, यसलाई एक्सपान्सन गर्ने, डाइभर्सिफिकेसन गर्ने, विविधीकरण गर्ने भन्ने कुरा छ। अगेन लेबर फोर्सहरू
जुन एभाइलेबल छ त्यसको चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्ने, त्यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा बढीभन्दा बढी उपयोग गर्ने भन्ने त्यो प्लानको चाहिँ मेजर फोकस रहेको देखिन्छ। इट मिन्स द्याट अगेन, सो जस्ट मेकिङ द ब्रिफ डिस्कसन अन द फोर्थ प्लान अफ द country, it gave the huge priority for expansion and diversification of the foreign trade. अर्को चाहिँ यसको चाहिँ प्रपोज एक्सपेन्डिचर भनेको यसको चाहिँ के त काइन्ड अफ द प्रस्तावित एउटा खर्च भनेको 3.3 बिलियन थियो यसमा चाहिँ। सो यसको भोल्युमहरु चाहिँ ग्रेजुअली के भएछ, इभन यो चाहिँ एक्सपेन्डिचरको जुन भोल्युमहरु भयो, इभन प्लानका कुराहरु भयो, यसका कन्सन्ट्रेसन एरियाजका कुराहरु चाहिँ अलि हेभिली के भएको छ, प्रायोरिटी दिँदै आइरहेको छ। सो फिफ्थ प्लानमा देखि हेर्ने हो भने चाहिँ अब त्यो भन्दा त अब यसले मैले थोरै कुरा छुटाएको छु, ट्रान्सपोर्टेसन र कम्युनिकेसनमा पनि यसको चाहिँ प्रायोरिटी थियो। फोर्थ प्लानको पनि, चौथो प्लानको पनि यसले चाहिँ के त यातायात र सञ्चारको क्षेत्रलाई चाहिँ विकास गर्ने भन्ने प्राथमिकता थियो। र यो फिफ्थ प्लानमा आइसके पछाडि 1975 टु 1980 छ, मैले टाइपिङ इरर गरेछ भने करेक्सन गरेर हेर्दिनु होला। सो फिफ्थ प्लानमा चाहिँ 1975 टु 1980 सम्मको ड्युरेसनको प्लान छ। यसले चाहिँ के गरेको छ, प्रपोज यसको एक्सपेन्डिचर भनेको चाहिँ 8.8 बिलियन छ र यसले चाहिँ पोभर्टीसँग रिलेटेड प्रब्लम्सहरूलाई एड्रेस गर्ने भन्ने कुराहरू थियो। यो चाहिँ पहिलोचोटि के भएको छ, अलिकति पोभर्टी सिचुएसनलाई पनि डायग्नोज गर्ने, एलिभेट गर्ने भन्ने प्लानको रूपमा चाहिँ यसले टच गरेको छ। जस्तो यसमा डिसेन्ट्रलाइजेसनको कन्सेप्टहरू हैन, यसमा विकेन्द्रीकरणको जुन कन्सेप्टहरू चाहिँ यसमा एडप्ट गरेको छ। र अर्को यसको हेभी प्रायोरिटी भनेको चाहिँ एग्रिकल्चर सेक्टरकै डेभलपमेन्टमा पनि यसले चाहिँ प्राथमिकताहरू चाहिँ अगाडि बढाएको देखिन्छ। सो त्यो भयो हाम्रो जस्तो यो फिफ्थ प्लानको एकदमै समराइज डिस्कसन। अब सिक्स्थ प्लान हेर्ने हो भने चाहिँ ओके, सिक्स्थ प्लान चाहिँ 1980 टु 1985 भन्नु पर्यो, मैले यहाँनिर मिस्टेकहरू, टाइपिङ मिस्टेकहरू, त्यो करेक्सन गर्नु होला। यो चाहिँ 1980 टु 1985 को प्लान हो। यसको चाहिँ जस्तो प्रपोज बजेट भनेको 22 बिलियन देखिन्छ र एग्रिकल्चर सेक्टर्समा पनि के गरेको छ, यसले चाहिँ ह्युज प्रायोरिटी दिएको पाइन्छ। र यो भयो सिक्स प्लानको मेजर कुराहरू, किनभने यसको टोटल एक्सपेन्डिचरको भोल्युमहरु चाहिँ ग्रेजुअली बढ्दै आइरहेको छ। सेभेन्थ प्लानमा चाहिँ जस्तो प्लान चाहिँ 1985 टु 1990 को प्लान हो, अनि त्यसमा पनि के देखिन्छ, एकदमै यसको एक्सपेन्डिचर, प्रपोज एक्सपेन्डिचर चाहिँ बढेर चाहिँ 29 बिलियन भएको छ। So that's why private sector got the encouragement for their participation. Of course, this plan gave the priority to the private sectors, हैन, यसमा चाहिँ इकोनोमिक एक्टिभिटीमा इन्भल्भ हुनको लागि चाहिँ प्राइभेट सेक्टरलाई प्राथमिकता दिएको देखिन्छ। सो यसमा चाहिँ अब जस्तो प्रोडक्टिभिटीहरू बढाउने कुरामा यसको प्रायोरिटी छ, सबै सेक्टर्सहरूको जस्तो इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू जेनेरेट गर्ने र काइन्ड अफ त्यो हुन्छ नि, त्यसलाई चाहिँ रोजगारीको अवसरहरू बढाउने कुराहरू भयो, र जति पनि बेसिक निड्सहरू छ, फन्डामेन्टल निड्सहरू छ, त्यसलाई पनि जस्तो फुलफिल गर्दै अगाडि बढ्ने भन्ने चाहिँ सातौं प्लानको चाहिँ मुख्य उद्देश्य रहेको देखिन्छ। र आठौं प्लानको ड्युरेसन छ जुन 1992 टु 1997 को जुन पिरियड छ, यसमा पनि के देखिन्छ, अब यसमा चाहिँ जस्तो यो चाहिँ अब के भनेको छ, जस्तो रेस्टोरेसन अफ द के त डेमोक्रेसी भनेको छ, भनेको यो चाहिँ जस्तो हाम्रो प्रजातन्त्र आइसके पछाडिको पहिलो बजेटको रूपमा लिएको छ, जो 1990 को जुन मुभमेन्टहरूले गर्दाखेरि चाहिँ डेमोक्रेसीको इस्टाब्लिसमेन्ट भयो र त्यस पछाडिको पहिलो प्लानको रूपमा चाहिँ यहाँ डिफाइन गरेको छ। अगेन सस्टेनेबल डेभलपमेन्टका कुराहरू हैन, देशको कन्ट्रीको सस्टेनेबल डेभलपमेन्टका कुरामा चाहिँ यसले बढी प्राथमिकता दिएको देखिन्छ। र त्यो चाहिँ जस्तो त्यसको त्यो जुन दिगो एउटा चाहिँ विकासको लागि चाहिँ यसले गरिबीको निवारण गर्ने, पोभर्टी एलिभेसन गर्ने भन्ने यसको मेजर अब्जेक्टिभ्स रहेको छ। र जति पनि जस्तो रिडक्सन अफ रिजनल इम्ब्यालेन्स भनेको छ, जस्तो क्षेत्रीय असमानताको कुराहरू भयो, सो त्यसलाई पनि के त निराकरण गर्दै, मिनिमाइज गर्दै चाहिँ यसले चाहिँ रिजनल ब्यालेन्सहरूलाई मेन्टेन गर्ने, पोभर्टी एलिभेसन गर्ने र यसमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट, सो दिगो विकासका कुराहरूलाई प्राप्त गर्ने भन्ने चाहिँ यो प्लानको मुख्य उद्देश्य रहेको देखिन्छ। र नाइन्थ प्लानमा आइसकेर चाहिँ आउँदाखेरि चाहिँ हामी 1997 टु
2 सम्मको ड्युरेसन छ 9th प्लानले 9औं प्लानले योजनाले चाहिँ कभर गरेको ड्युरेसन भनेको अगेन इट गिभ द प्रायोरिटी टु मेक द पोभर्टी एलिभेसन गरिबी निवारणमा यसको चाहिँ प्राथमिकता देखिन्छ एन्ड अगेन इट हैज गिवन द एम्फासिस अर प्रायोरिटी टु द इकोनोमिक एन्ड सोशल एम्पावरमेन्ट अफ द पिपल हैन र आर्थिक र के सामाजिक सशक्तिकरणको लागि चाहिँ यसले चाहिँ अभियानहरू थालेको देखिन्छ यो 9औं प्लानमा पनि र 10th प्लानमा आइसके पछाडि चाहिँ 10th प्लानको पनि मुख्य हाइलाइट चाहिँ पोभर्टी रिडक्सनका कुरा छ यद्यपि छन चाहिँ यसमा धेरै कुराहरू छन् यो पोभर्टी रिडक्सनका कुराहरू चाहिँ छ जुन चाहिँ 10औं योजना चाहिँ के देखिन्छ 2002 देखि 2007 सम्मको पिरियडमा चाहिँ इम्प्लिमेन्ट भएको देखिन्छ र अर्को 11th प्लान भने चाहिँ 11औं प्लानमा चाहिँ हाम्रो के छ भने 2007-8 देखि 2009-10 भनेको छ र यसको पनि मुख्य उद्देश्य भनेको बेरोजगारीलाई मिनिमाइज गर्ने अथवा रोजगारी सिर्जना गर्ने भन्ने नै रह्यो पोभर्टी एलिभेसनका कुराहरू रह्यो र यसमा चाहिँ अब त्यसमा चाहिँ अब इनइक्वालिटीका कुरालाई मिनिमाइज गर्ने असमानतालाई चाहिँ के गर्ने मिनिमाइज गर्ने भन्ने प्लान यो प्लानको चाहिँ मुख्य उद्देश्य रहेको छ यो पनि 11औं प्लानको चाहिँ मुख्य एजेन्डा रह्यो र यस्तै गरेर 12th प्लानमा हामी हेर्ने 12औं प्लानमा हेर्ने भने चाहिँ 2010 देखि लिएर 2012-13 सम्मको एउटा ड्युरेसन अकुपाई गरेको छ र यसको पनि मेन उद्देश्य भनेको चाहिँ के देखिन्छ भने गरिबी निवारण पोभर्टी एलिभेसनमै रहेको छ र यसमा चाहिँ जस्तो दिगो काइन्ड अफ शान्ति कायम गर्ने जस्तो सस्टेनेबल पिसहरू चाहिँ इस्टाब्लिस गर्ने र यसमा जस्तो इन्क्लुसिभ र काइन्ड अफ इक्विटेबल इकोनोमिक डेभलपमेन्टहरू ग्रोथका कुरालाई मेन्टेन गर्दै जाने र यो कुरा चाहिँ त्यो जुन 12th प्लानको 12औं प्लानको मुख्य उद्देश्यको रूपमा यसले हाइलाइट गरेको छ सस्टेनेबल पिसका कुराहरू भयो त्यो मेन्टेन गर्ने कुरा चाहिँ यसको मुख्य एजेन्डा रहेको देखिन्छ अर्को 13 प्लानमा आउने बेलामा चाहिँ 13औं प्लानमा चाहिँ के छ भने जुन 2013 टु 2015 सम्मको ड्युरेसनको प्लानलाई हामी 13 प्लानको रूपमा डिस्कसन गरिरहेछौँ अब यसमा चाहिँ जस्तो यसको चाहिँ अलिकति चाहिँ ब्रोड कन्सेप्ट अब्जेक्टिभ भनेको चाहिँ नेपाल जुन एउटा लिस्ट डेभलप कन्ट्री छ त्यसलाई चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्रीको रूपमा चाहिँ रूपान्तरण गर्ने र त्यसको लागि चाहिँ जस्तो मिलेनियम डेभलपमेन्ट गोल भन्ने छ त्यो मिलेनियम डेभलपमेन्ट गोलमा सर्टेन जस्तो हुन्छ नि पोभर्टी एलिभेसनका कुराहरू एजुकेसन सेक्टरका कुराहरू त्यसमा चाहिँ इन्फेन्ट अथवा इन्फेन्ट मोर्टालिटीका रेटहरू मिनिमाइज गरेर एचआइभीसँग रिलेटेड काइन्ड अफ दि डिजिजेसहरू प्रब्लम्सहरूलाई चाहिँ त्यसलाई चाहिँ सर्टेन लिमिटेसनमा राखेर त्यसको अब्जेक्टिभ्सहरू छ त्यसलाई एचिभ गर्दै के गर्ने नेपालले चाहिँ जस्तो चाहिँ यसमा चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट हैन अल्प काइन्ड अफ दि विकासोन्मुख देशहरू अल्प विकसित देशबाट चाहिँ विकासोन्मुख देशहरूमा रूपान्तरण गर्ने यसको चाहिँ मेन एजेन्डा रहेको देखिन्छ र 14औं प्लान छ 14 प्लानमा आइसके पछाडि चाहिँ ओके यो हाम्रो 13 प्लानको चाहिँ अर्को चाहिँ के छ भने जस्ट सस्टेनेबल डेभलपमेन्ट र ह्युमन राइट्सका कुराहरू छ मानव अधिकारसँग रिलेटेड कुराहरू पनि यसमा हाइलाइट गरेको छ एन्ड आइड लाइक टु गो टु द नेक्स्ट प्लान द्याट इज 14th प्लान 14th प्लान चाहिँ 2016 टु 2018 सम्मको प्लान छ ड्युरेसन छ र यसको पनि मुख्य उद्देश्यहरू हेरौँ यसमा पनि जुन एब्सोल्युट पोभर्टीहरू छ जुन निरपेक्ष गरिबीका कुराहरू जो चाहिँ डे टु डे जस्तो मर्निङ टु इभिनिङ चाहिँ ह्यान्ड टु माउथ अथवा हातमुख जोड्नको लागि समस्या पर्ने त्यस्तो खालको जनशक्तिहरू पिपुलहरू छन् त्यस्तो खालको प्रब्लम्सहरू चाहिँ मिनिमाइज गर्दै जाने जुन एब्सोल्युट पोभर्टीहरू चाहिँ घटाउँदै जाने भन्ने कुरा छ र जुन काइन्ड अफ द इकोनोमिक प्रस्पेरिटीहरूलाई अथवा जुन आर्थिक उन्नतिका कुराहरूलाई चाहिँ सेयरिङ गर्ने अथवा रिचनेस बनाउने भन्ने कुराहरू छ त्यसमा अर्को उद्देश्य एजेन्डा भनेको किनभने अर्थक्वेकका प्रब्लम्सहरू थियो त्यसमा अर्थक्वेकले ड्यामेज गरेका जति पनि इन्फ्रास्ट्रक्चरहरू छ त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्ने जतिभन्दा जति चाहिँ छिटो चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने रिहेबिलिटेसन गर्ने भन्ने कुरा छ पुनर्स्थापना गर्ने भन्ने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ एन्ड सिमिलरली फिजिकल इन्फ्रास्ट्रक्चर र गुड गभर्नेन्सका कुराहरू र यसमा चाहिँ भौतिक पूर्वाधारहरूको विकास गर्ने र के अरे चाहिँ सुशासनको एउटा चाहिँ कन्डिसन्सहरू मेन्टेन गर्ने भन्ने यसको उद्देश्य रहेको छ र त्यस्तै गरेर चाहिँ यो काइन्ड अफ दि यो काइन्ड अफ दि प्लानको पनि के देखिन्छ भन्दाखेरि हुन्छ नि यसमा चाहिँ इट इज एक्सपेक्टेड टु एक्ट एज अ कम्प्लिमेन्ट इफोर्ट्स बाई द गभर्मेन्ट टु पुट द कन्ट्री
इन द काइन्ड अफ लिग अफ द डेभलपिङ नेसन बाई द 2020 अघि हामीले भने जस्तै अब अघि हामीले भने जस्तै लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ डेभलप कन्ट्रीमा चाहिँ मिडल इन्कम कन्ट्रीको रूपमा चाहिँ कन्भर्ट गर्दै जाने बिस्तारै र फर्स्टमा चाहिँ 22 सम्म चाहिँ डेभलपिङ कन्ट्रीमा विकासोन्मुख के अरे डेभलपिङ कन्ट्रीमा कन्भर्ट गर्ने अब यसमा चाहिँ 2020 सम्ममा चाहिँ मिडल इन्कम कन्ट्रीको रूपमा चाहिँ विकास गर्दै जाने भन्ने यसको चाहिँ के हाइलाइटहरू छ यसको सर्टेन भिजनहरू हेर्ने हो भने चाहिँ जस्तो इन्डिपेन्डेन्ट प्रस्पेरस हैन काइन्ड अफ त्यो एउटा चाहिँ कन्ट्री अथवा इकोनोमी चाहिँ डेभलप गर्ने भन्ने यसको भिजन रहेको छ यसको गोलमा चाहिँ अब यसमा चाहिँ अब टु रिच द हुन्छ नि लेभल अफ द मिडल इन्कम कन्ट्री बाई बिङ द वेलफेयर स्टेट विथ द सोसल जस्टिस भनेको छ सामाजिक न्यायको साथसाथमा चाहिँ यसमा चाहिँ जस्तो कन्ट्रीलाई चाहिँ मिडल इन्कम कन्ट्रीको रूपमा चाहिँ रूपान्तरण गर्दै जाने यसको चाहिँ लक्ष्य र देखिन्छ अब अब्जेक्टिभमा त हामी अघि नै भनिहाल्यौँ पोभर्टी एलिभेसन यसका मेजर अब्जेक्टिभको रूपमा देखिन्छ प्रोडक्टिभ इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरू भयो हैन उत्पादनशील एउटा जनशक्तिहरू सृजना गर्ने अब त्यस्तै गरेर चाहिँ इन्कम डिस्ट्रिब्युसनका ऱ्यासनल इन्कम डिस्ट्रिब्युसनका अब्जेक्टिभ्सहरू यसको चाहिँ मेजर अब्जेक्टिभ्सको रूपमा रहेको छ र त्यसलाई एचिभ गर्ने सर्टेन काइन्ड अफ यसका चाहिँ द टुल्सहरू छन् मेकानिजमहरू छ जसको लागि चाहिँ के गर्ने जस्तो इन्क्रिज आउटपुट थ्रु द ट्रान्सफर्मेसन अफ द एग्रिकल्चर सेक्टर्स एक्सपान्सन अफ द टुरिज्म हुन त अब यो कुराहरू त अब अहिले पछिल्लो चरणमा अब अलि डिस्ट्रोय भएको छ एक्सपान्सन अफ द टुरिज्म भयो हैन त्यो बेलाको प्लानको हिसाबले हेर्ने हो भने चाहिँ यो हाइलाइट गरौँ र इन्डस्ट्रिजहरूको एक्सपान्सन हैन सो इभन काइन्ड अफ द स्मल अथवा मिडल साइजका बिजनेसेसहरूको चाहिँ अधिकतम विकास गर्ने त्यसलाई प्रमोट गर्ने भन्ने यसको मेन उद्देश्य रहेको देखिन्छ अथवा चाहिँ यो माध्यमबाट चाहिँ के गर्ने त्यो लक्ष्यहरू र अब्जेक्टिभ्सहरू एचिभ गर्ने र सिमिलरली एज वी डिस्कस बिफोर इट गेभ द प्रायोरिटी टु डेभलप द इन्फ्रास्ट्रक्चर टु डेभलप द ट्रान्सपोर्टेसन हैन इन्फर्मेसन कम्युनिकेसन रुरल अर्बन कनेक्टिभिटीका कुराहरू बढाउने चाहिँ यसको चाहिँ मेकानिजमहरू रहेको देखिन्छ र त्यस्तै गरेर चाहिँ अब जस्तो सोशल डेभलपमेन्ट अथवा सेक्युरिटीलाई हाइलाइट गर्दै सस्टेनेबल ह्युमन डेभलपमेन्टका कुरालाई प्रमोट गर्ने यसको उद्देश्य रहेको छ देखिन्छ अघि हामीले भने जस्तै गुड गभर्नेन्सका कुराहरू भयो र काइन्ड अफ त्यो ट्रान्सपेरेन्ट अथवा हुन्छ नि सिस्टम्सहरू अकाउन्टेबल फाइनेन्सियल के अरे अकाउन्टेबल बनाएर चाहिँ के गर्ने यसले सुशासनहरू कायम गर्ने भन्ने यसको मेजर हाइलाइट रहेको छ जेन्डर इक्वालिटीका कुराहरू इन्क्लुसिभनेसका कुराहरू समावेशिताका कुराहरू र इन्भाइरोमेन्ट प्रोटेक्सनका कुराहरू भयो र साइन्स एन्ड टेक्नोलोजीको चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्ने र त्यसरी चाहिँ अघि हामीले डिस्कसन गरेको जस्तो यसको अब्जेक्टिभ्सहरू र जुन एउटा चाहिँ गोलहरू चाहिँ त्यसरी एचिभ गर्ने भन्ने चाहिँ 14औं प्लानको चाहिँ मेजर कुराहरू हाम्रो यहाँनिर देखिन्छ र अर्को रह्यो 15th प्लान भनेर यो चाहिँ मैले नेपाली डेटमा राखेको छु 2076-77 BS टु 2080 BS भनेको छ र अहिलेको डेटहरू चाहिँ हाम्रो एडीमा भयो यो चाहिँ BS मा छ कन्फ्युजन नहुनु र सो यसको पनि अब्जेक्टिभ्सहरू हामी हाइलाइट गरौँ जस्तो हुन्छ नि यसमा इजिली एक्सेसिबल क्वालिटेटिभ मोडर्न इन्फ्रास्ट्रक्चरहरू प्रोडक्टिभ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने हैन एकदमै हाई इन्क्लुसिभ के अरे सस्टेनेबल एन्ड इन्क्लुसिभ इन्कम के अरे इकोनोमिक ग्रोथहरू गर्ने र पोभर्टी एलिभेसन गर्ने यसको पनि मुख्य उद्देश्यहरू रहेको देखिन्छ र त्यसो भएको हुनाले क्वालिटेटिभ हेल्थहरू प्रोभाइड गर्ने हेल्दी इन्भाइरोमेन्टहरू क्रिएट गर्ने सोसल जस्टिसका कुराहरू सामाजिक न्यायका कुराहरू र एउटा चाहिँ के त अकाउन्टेबल काइन्ड अफ दि सोसल सर्भिसहरू हैन एउटा चाहिँ जवाबदेहिताका कुराहरूलाई कायम गर्ने र क्वालिटी अफ लाइफ र स्ट्यान्डर्ड अफ लाइफलाई मेन्टेन गर्ने भन्ने यसको अब्जेक्टिभ रहेको छ सो अब जस्तो नेसनल सोभरजेनिटीका कुराहरू सार्वभौमिकताका कुराहरू डेमोक्रेसीका कुराहरूलाई पनि के गर्ने प्रोटेक्ट गर्दै इकोनोमिक ट्रान्सफर्मेसन गर्ने स्ट्रङ इकोनोमिक फाउन्डेसनहरू विकास गर्ने भन्ने कुरा छ यसका लङ टर्म प्लानिङहरूमा चाहिँ जस्तो मोडर्न इन्फ्रास्ट्रक्चरहरू इन्टेन्सिभ कनेक्टिभिटीहरू बढाउने अत्यधिक मात्रामा यसको चाहिँ यसको नेटवर्कहरू कनेक्टिभिटीहरू बढाउने भन्ने यसको प्लानको मुख्य उद्देश्य रहेको छ डेभलपमेन्ट एन्ड फुल युटिलाइजेसन अफ द ह्युमन क्यापिटल पोटेन्सियल्स भनेको छ यसमा र अर्को चाहिँ सस्टेनेबल प्रोडक्सन र प्रोडक्टिभिटीका कुरालाई पनि के गर्ने मिट गर्ने भन्ने कुरा छ इक्विटेबल नेसनल इन्कमहरूलाई पनि एचिभ गर्ने यसको मेन उद्देश्य रहेको छ अघि हामीले भने जस्तै हेल्दी र ब्यालेन्स इन्भाइरोमेन्टका कुराहरू गुड गभर्नेन्सका कुराहरू
यसलाई चाहिँ मेन्टेन गर्दै अगाडि बढ्ने भन्ने यसको चाहिँ उद्देश्य रहेको देखिन्छ। यसको 15th पिरियडिक प्लानको कन्टेक्स्टमा चाहिँ यसको प्रायोरिटीहरू हेर्ने हो भने चाहिँ जस्तो हाइड्रो इलेक्ट्रिसिटी चाहिँ अथवा डिफ्रेन्ट इनर्जिजहरू यसले चाहिँ के गर्ने विकास गर्ने भनेपछि हामीले चाहिँ के त विशेष गरी चाहिँ हाइड्रो पावरहरू अथवा हाइड्रो इलेक्ट्रिसिटीमा चाहिँ यसको मेजर प्रायोरिटी भएको देखिन्छ। प्रोफिटेबिलिटीहरू हैन जस्तो काइन्ड अफ जस्तो यसमा फार्मिङ सेगमेन्ट्सहरूलाई पनि के गर्ने कमर्सियलाइज गर्ने, एग्रिकल्चर सेक्टर्सलाई पनि कमर्सियलाइज गर्ने, त्यसको एक्सपान्सन गर्ने भन्ने यसको मेजर प्रायोरिटी रहेको देखिन्छ। र टुरिज्म सेक्टर्सहरू डेभलप गर्ने भन्ने कुरा थियो यो प्लानको रूपमा। अब यो पेन्डेमिकको कारणले गर्दाखेरि कति पोसिबल छ हामीले देखिरहेछौँ। इन्डस्ट्री एन्ड बिजनेस सेगमेन्टहरूमा चाहिँ फर्दर डेभलपमेन्ट गर्ने भन्ने यसको प्लान छ। अब रोडवे अथवा चाहिँ अदर फिजिकल फाउन्डेसन्सहरू अगेन इन्फ्रास्ट्रक्चरका कुराहरू पूर्वाधारका कुराहरू विकास गर्ने कुरामा पनि यो प्लानको चाहिँ प्रायोरिटी रहेको देखिन्छ। र नेचरल रिसोर्सेस र इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने अर्को एउटा महत्त्वपूर्ण यसको प्रायोरिटी एरियामा पनि 15 प्लानको चाहिँ फोकस रहेको देखिन्छ। यो भयो हामीसँग भएको अहिलेसम्मको जो डिफ्रेन्ट फेजेसहरूको प्लानको एउटा ओभरभ्यू, समराइज फर्ममा सेयरिङ भनौँ। एन्ड अर्को एकदमै इम्पोर्टेन्टली हामीले डिस्कसन गर्नुपर्ने चाहिँ मिलेनियम डेभलपमेन्ट गोल्स भनेर भनेका छौँ। यसका जुन सर्टेन काइन्ड अफ थिङ्सहरू छ हामीले कन्सिडर गर्नुपर्ने, त्यसको पनि मेजर कुराहरूमा मात्र हामी फोकस गर्छौँ। यसको प्यारामिटर्स र प्रोग्रेस भनेर भनेको छ। जस्तो यसलाई मेजर गर्ने के त, जस्तो यसलाई जस्तो कुन काइन्ड अफ द क्राइटेरियाबाट चाहिँ डेभलपमेन्टको कुरालाई मेजर गर्ने भन्ने कुराहरू यहाँनिर छ। र यसको फर्दर प्रोग्रेसहरू चाहिँ के छ, जस्तो किनभने 2015 सम्ममा नेपालले काइन्ड अफ द सर्टेन कमिटमेन्टहरू गरेको थियो इन्टरनेसनल फोरमहरूसँग चाहिँ हामीले यो सेक्टरमा चाहिँ यो डेभलप गर्छौँ भनेर। र त्यो कमिटमेन्टहरूको सिनारियो हामी हेर्छौँ। जस्तो अघि हामीले भने जस्तै इन्फेन्ट मोर्टालिटी रेटका कुराहरू हेल्थको सेक्टर्समा, एजुकेसनको सेक्टर्समा अथवा डिफ्रेन्ट सेक्टर्सहरूमा चाहिँ के प्रोग्रेसहरू भयो त, नेपालले त्यो टार्गेटेड गरेको अथवा चाहिँ कमिटमेन्ट गरेको कुराहरू फुलफिल गर्न सके कि सकेनन् भन्ने कुराहरू यहाँनिर थोरै हाइलाइट गर्छौँ। सो युनाइटेड नेसन एडप्टेड द मिलेनियम डेभलपमेन्ट गोल्स इन 2002 होइन के अरे 2000 भनेर 2000मा चाहिँ युनाइटेड नेसनले एडप्ट गरे यो पोलिसी। अब यसमा चाहिँ इट डेमोन्स्ट्रेट्स 8 गोल्स विथ मेजरेबल के त टार्गेट्स भनेको छ। यसले चाहिँ विशेष गरी 8वटा लक्ष्यहरू चाहिँ क्लियरली हाइलाइट गरेको छ। अब एन्ड इट हेज गिभन द क्लियर डेडलाइन फर इम्प्रुभिङ द के त लाइफ अफ द वर्ल्ड्स के त पोरेस्ट पिपुल र गरिबीको अवस्थाहरूलाई सुधार गर्नको लागि चाहिँ यसले चाहिँ सर्टेन डेडलाइनहरू दिएको छ। सो र 8वटा मेजर यसका लक्ष्यहरू छन्, त्यो चाहिँ नबिर्सौँ। र इट इन्क्लुड्स इन्टरनेसनल टाइम बाउन्ड भनेको छ कमिटमेन्ट्स टु रिड्युस पवर्टी, एडभान्स अदर सोसल डेभलपमेन्ट टार्गेट्स बाई द 2015 होइन 2015 सम्म चाहिँ यसका कमिटमेन्टका कुराहरू थियो। र यसमा चाहिँ नेपाल पनि के त 189 कन्ट्रिज मध्येको एउटा चाहिँ कमिटेड एउटा चाहिँ गरेको कन्ट्री मध्येको एउटा कन्ट्री हो जसले चाहिँ मिलेनियम डेभलपमेन्ट गोलको एकोर्डिङली चाहिँ के गरेको छ, आफ्नो कन्ट्रीले पनि सर्टेन टार्गेट्सहरू राखेको छ र सर्टेन एचिभमेन्टहरू पनि गरिसकेको अवस्थाहरू चाहिँ छ। सो त्यस्तै गरेर चाहिँ इभन नेपालको जुन प्लानिङहरू छ, जस्तो नेपाल हेज अलाइन्ड इट्स नेसनल पोलिसिज होइन, जस्तो राष्ट्रिय नीतिहरू छ, स्ट्राटेजीहरू छ, इभन नेसनल प्लानहरू छ, त्यो चाहिँ के गरेको छ मिलेनियम डेभलपमेन्ट गोललाई चाहिँ कन्सिडर गरेर। सो त्यो मिलेनियम डेभलपमेन्ट गोल्सको लक्ष्यहरूलाई समेत प्राप्त गर्ने गरेर चाहिँ के गरेको छ, राष्ट्रिय योजनाहरू, राष्ट्रिय नीतिहरू र रणनीतिहरू चाहिँ डिस्कसन गरेको देखिन्छ अथवा चाहिँ त्यसलाई इन्क्लुड गरेको देखिन्छ राष्ट्रिय पोलिसीहरूमा, स्ट्राटेजीहरूमा चाहिँ। सो सिमिलरली हामीले चाहिँ र यसमा नेपाल प्लानिङ कमिसनले चाहिँ यसको लागि इनिसिएसनहरू लिएको देखिन्छ, जस्तो मिलेनियम डेभलपमेन्ट गोललाई इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा, किनभने त्यसमा इन्टिग्रेसनका कुराहरू, प्लान एन्ड पोलिसीका कुरा इन्टिग्रेट गर्नको लागि कन्ग्रुएन्ट बनाउनको लागि चाहिँ यसले सपोर्टिभ रोल प्ले गर्छ। द्याट्स वाइ एनपिसी नेपाल प्लानिङ कमिसन टुक द लिड इन द मिलेनियम डेभलपमेन्ट गोल इम्प्लिमेन्टेसन। सो द्याट्स वाइ यसमा अर्को कुराहरू हामीले मेजर कुराहरूमा हाइलाइट गरौँ यतातिर भन्दा पनि, जस्तो इकोनोमिक सर्वे 2016-17 को रिपोर्ट हो यो चाहिँ। यद्यपि टार्गेट्स नै 2015 सम्म थियो, त्यसो भएको हुनाले अहिलेको लेटेस्ट हामीसँग एभाइलेबल नहुँदाखेरि पनि हामीले कति एचिभ गऱ्यौँ भन्ने कुराहरू 2015 सम्ममा चाहिँ नेपालले त्यो टार्गेटका डेडलाइनहरू अथवा चाहिँ टार्गेटका जुन भोल्युमहरू चाहिँ एचिभ गर्यो कि गरेन भन्ने कुराहरू रियलाइज गर्न सकिन्छ।
अब एउटा 8वटा लक्ष्यहरू मध्येमा एउटा लक्ष्य थियो, गोल थियो इराडिकेट एक्सट्रिम पोभर्टी एन्ड हङ्गर भनेर। एकदमै हुन्छ नि त्यो एकदमै एक्सट्रिम लेभलको पोभर्टी, अघि हामीले भन्छ एब्सोल्युट लेभलको पोभर्टी, एब्सोल्युट टाइपको पोभर्टी एन्ड हङ्गरका कुराहरू, भोकमरीका कुरालाई निवारण गर्ने कुरामा चाहिँ 2002 to 2015 सम्मको ड्युरेसनको एउटा लक्ष्य थियो, पोभर्टी एलिभेट गर्ने र त्यस्तै हङ्गरहरूलाई मिनिमाइज गर्ने भन्ने कुराहरू। So during the period of 2000 to 2015, Nepal has made progress in reducing the extreme poverty and the hunger. So हामीले यो कुरा त अब यहाँ यसको डेटा नहेरिकन पनि अस्ति डिस्कसन गरेको डेटालाई हेर्ने भने पनि पोभर्टीको केसेसहरुमा पनि हामीले सर्टेन लेभलको अथवा ह्युज लेभलको एचिभमेन्टहरु गरेको देखिन्छ डेटाको आधारमा हेर्ने हो भने। Poverty line has dropped to the 21.6% in 2016 from 42% in the 1995 भनेछ। 1995-1996 को जुन कम्प्यारिजनमा चाहिँ 2016 सम्म आइपुग्दाखेरि 21.6% मात्र पोभर्टीको लाइन देखिन्छ भनेको ह्युज के त भन्छ काइन्ड अफ द ड्रामाटिक चेन्जहरु देखिन्छ भनेको नेपालले के गरेको देखिन्छ। मिलेनियम डेभलपमेन्ट गोलको अन्डरमा जस्तो एक्सट्रिम पोभर्टीहरु र हङ्गरलाई इराडिकेट गर्ने प्लानमा चाहिँ लक्ष्यमा चाहिँ के एचिभमेन्टहरु गरेको देखिन्छ। अब तर अझै पनि हामीसँग के देखिन्छ पर्टिकुलर सोसाइटी, सो पर्टिकुलर कम्युनिटिजहरुमा पर्टिकुलर काइन्ड अफ दि रिजनहरुमा चाहिँ जियोग्राफिकल रिजनहरुमा चाहिँ पोभर्टीको लाइनहरु अझै पनि एक्जिस्टेड भएको देखिन्छ। यहाँनेर हामीले पाएको सोर्सेस अनुसार जस्तो सो इभन दलित कम्युनिटीहरुमा भयो, इभन आइसोलेटेड एरियाजहरुमा भयो, इभन एथनिक सोसाइटीहरुमा भयो, सो हामीले ब्याकवर्ड्स कम्युनिटिजहरु भनौं जस्तो फार वेस्टर्न रिजनहरु भयो, इभन कर्णाली रिजनहरुमा, रुरल कम्युनिटिजहरुमा चाहिँ के देखिन्छ अर्बन कम्युनिटिजहरुको कम्प्यारिजनमा चाहिँ अझै पनि गरिबीको रेखामुनि रहेको हिस्ट्रीहरु अस्ति मात्रै हामीले डिस्कसन गर्यौं। अब गोल 2 मा चाहिँ जस्तो रेकर्ड युनिभर्सल प्राइमरी एजुकेसन भनेको छ भनेको इन द फिल्ड अफ द एजुकेसन व्हाट टाइप अफ द प्रोग्रेस सो दैट आवर कन्ट्री मेड ड्युरिङ दिस पिरियड भन्ने कुरा चाहिँ दैट इज हाइलाइटेड अन्डर दिस कन्सेप्ट। सो नेपाल इम्प्रुभ दिस कन्डिसन भनेको छ। अफ कोर्स हामीले चाहिँ हेर्ने भनेको डेटालाई हेर्ने हो। जस्ट गोइङ ब्याक टु द प्रिभियस डिस्कसन, अस्ति नै हामीले डिस्कसन गर्ने बेलामा पनि के छ अब यसमा चाहिँ 60% भन्दा बढी भनौं सो लिटरेसी रेटहरु नेपालमा देखिन्छ। सो ग्रेजुअली इट वाज इन्क्रिजिङ। अब हामीसँग 99-100% पुग्ने भने त अझ इट टेक्स टाइम, बट सो सीइङ द डेटा अफ द प्रिभियस डेज इभन मेल फिमेल हुन्छ नि द लिटरेसी रेटहरु चाहिँ एकदमै इन्क्रिजिङ प्याटर्नमा थियो। नट ओन्ली दैट बट अल्सो वी हैव टु लुक एट द के त प्राइमरी सेकेन्डरी लेभलको एजुकेसनको रेटहरु पनि हेरौं। सो नेपालले चाहिँ यसमा चाहिँ प्रोग्रेस गरेको देखिन्छ। यद्यपि हामीसँग जस्तो एजुकेसन सेक्टरमा इभन गभर्नमेन्टको एक्सपेन्डिचर निकै कम छ, तर हामीले चाहिँ के गर्न सकिन्छ यो प्लान टार्गेट्स अनुसार चाहिँ नेपालले सर्टेन एचिभमेन्टहरु गरेको देखिन्छ। जस्तो नेट इनरोलमेन्ट रेट इन प्राइमरी स्कुल लेभल भनेर चाहिँ हैज रिच्ड 96.6% while the literacy rate of the 15 to 24 एज भनेको छ 15 देखि 24 वर्षको एज ग्रुप सम्मको चाहिँ 88.6% पुगेको देखिन्छ। अब यसमा चाहिँ यो चाहिँ के त ह्युज काइन्ड अफ के त इन्क्रिमेन्ट हो। यसमा लिटरेसी रेटमा आएको इम्प्रुभमेन्टका कुराहरु भयो। यसमा चाहिँ विथ रिटेन्सन रेट अफ द 8.8% एट द प्राइमरी स्कुल हैन, प्राइमरी स्कुलमा रिटेन्सनको रेट चाहिँ 8.8% रहेछ। अब नेपाल इन्क्रिज इन्भेस्टमेन्ट अन एजुकेसन सेक्टर भनेको छ। भलै यो कम्पेरेटिभली स्टिल not sufficient amount of the investment, but Nepal has increased the investment on the education sectors. अब यसमा चाहिँ अब स्कुल एरियाहरुलाई अथवा चाहिँ जस्तो काइन्ड अफ दि अरु काइन्ड अफ एरियाजहरुमा भनेको एजुकेशनल एरियाजहरुमा चाहिँ सर्टेन एचिभमेन्ट गर्नको लागि चाहिँ जस्तो यसले चाहिँ जस्तो लोअर ग्राउन्डको स्कुल्सहरुमा प्राइमरी प्री प्राइमरीहरुमा चाहिँ डे स्न्याक्सका कन्सेप्टहरु भयो हैन, सेपरेट टोयलेट्सहरु फर गर्ल्स एन्ड हुन्छ नि बोइजहरु भनेर। सो त्यस्तो खालको प्रोग्राम्सहरु चाहिँ अब यसमा चाहिँ हाइलाइट गरेको थियो। अब यसमा चाहिँ स्टुडेन्ट्सहरुलाई अट्र्याक्ट गर्नको लागि इभन प्राइमरी लेभलमा प्री प्राइमरी लेभलमा त्यस्तो खालको फ्यासिलिटिजहरु पनि अफर गरेको कन्डिसन्सहरु थियो, जसले गर्दाखेरि चाहिँ एजुकेशनल सेक्टर्समा सर्टेन लेभलको एचिभमेन्टहरु नेपालले गरेको छ भन्न मिल्यो। यो चाहिँ एजुकेशनल अटेनमेन्ट भयो। एन्ड अर्को चाहिँ प्रमोट जेन्डर इक्वालिटी एन्ड इम्पावर वुमेन भनेको छ। अब वुमेन इम्पावरमेन्टको कुराहरुमा पनि ठूलो प्रोग्रेसहरु त भइसकेका छ हामीले। सो जेन्डर इक्वालिटी टार्गेट्स हैव बीन अचिभड विथ द जेन्डर इक्विटी रेट रिचिङ द 1.09% भनेको छ।
अब प्राइमरी लेभल स्कुल्सको कुरा भयो चाहिँ 1% भनेर चाहिँ सेकेन्डरी लेभलमा छ। रिड्युस ग्याप अफ लिटरेसी रेट बिट्विन वुमेन एन्ड मेन भनेर अफ द 15 to 24 एज भनेर 15 देखि 24 वर्षको जस्तो महिला अथवा पुरुष भन अथवा युवा युवतीहरूको जुन साक्षर दरहरूको ग्यापिङहरूलाई चाहिँ यसले घटाएको देखिन्छ। अब यसमा चाहिँ अब एज वी डिस्कस बिफोर जस्तो प्रेजेन्स अफ वुमेन इन द एडमिनिस्ट्रेटिभ सेक्टर, नट ओन्ली इन द एडमिनिस्ट्रेटिभ सेक्टर, जस्तो हामीले चाहिँ इभन हायर लेभलमा फिमेलहरूको लिडरसिपहरू हामी देख्न सकेको छ नेपालमै पनि। जस्तो मोस्ट अफ द ब्याङ्किङ सेक्टर्समा जस्तो मेरो आफ्नो सानो अनुभवको हिसाबले हेर्ने भने पनि जस्तो मैले जस्तो एमफिलको रिसर्च गर्ने बेला डेटा कलेक्सनमा मेरो ब्याङ्कहरूमा चाहिँ बढी अलिकति भिजिट गर्नुपर्ने कन्डिसन्सहरू थियो। त्यसमा चाहिँ मैले भिजिट गर्ने बेला चाहिँ कतिपय ब्याङ्कहरूमा ब्रान्च म्यानेजरकै रूपमा पनि इभन फिमेल लिडरहरूले चाहिँ लिड गरेको देखिन्छ। द्याट मिन्स इट इज रियल्ली हुन्छ नि द ग्रेट प्रोग्रेस। जस्तो फर इक्जाम्पल नोबेल ब्याङ्कहरू भयो, कुमारी ब्याङ्कहरूमा भयो, आई फर्गेट द नेम अफ द डिफ्रेन्ट ब्याङ्क्स। यस्ता थुप्रै ब्याङ्क्सहरू छन् जसमा चाहिँ इन्डिपेन्डेन्टली दे आर लिडिङ द अर्गनाइजेसन। यो त हाम्रो सिम्बोलिक डिस्कसन मात्रै हो। यस्ता अरू धेरै सेक्टर्सहरूमा फिमेलको लिडरसिपहरू हामी अगाडि देखिन्छ। इभन एजुकेसन सेक्टरमा पनि अब यो चाहिँ निकै अगाडि छ, डोन्ट गेट मी रङ। तर चाहिँ हामीले चाहिँ जस्तो अहिलेको पछिल्लो चरणमा फिमेलहरू चाहिँ मोर पार्टिसिपेसन, मोर इन्गेज भएको देखिन्छ इभन एजुकेसनमा पनि। सो द्याट्स वाइ यो खालको सिनारियोले चाहिँ इभन हाम्रो नट ओन्ली जस्तो 15 to 24 एज ग्रुपका फिमेलहरूलाई जस्तो मेल फिमेलको कुरा मात्र होइन, इभन ओभरअलमा चाहिँ जस्तो यसमा चाहिँ लिटरेसी रेट त बढेकै छ र एडमिनिस्ट्रेटिभ फङ्सन्सहरू, लिडरसिपका फङ्सन्सहरूमा पनि इन्भल्भमेन्ट भएको चाहिँ सिनारियो देखिन्छ। सो यो कुराहरूले पनि के देखिन्छ, सर्टेन एचिभमेन्टहरू चाहिँ हाम्रो जस्तो वुमेन इम्पावरमेन्टमा देखिएको छ। र रिड्युस चाइल्ड मोर्टालिटी भने अघि हामीले इन्फेन्ट मोर्टालिटीका कुराहरू भयो। जस्तो पहिला चाहिँ मलाई याद हुँदाखेरिसम्म पनि धेरै इन्फेन्ट मोर्टालिटीहरू जस्तो 1 वर्ष मुनिका शिशुहरू बेबीहरूको होइन त्यसमा डेथ हुने एन्ड अथवा विदिन 5 इयर्सका बेबीहरूको चाहिँ डेथ हुने धेरै काइन्ड अफ दी स्टोरीहरू सुन्नु पर्थ्यो। जस्तो सो टु हुन्छ नि एलिमिनेट द्याट टाइप प्रब्लम, टु मिनिमाइज द प्रब्लम अफ दी हुन्छ नि इन्फेन्ट मोर्टालिटी। सो नेपाल इन्ट्रोड्युस द के त भ्याक्सिन सिस्टम्स। अब भेरियस भ्याक्सिन्सहरू चाहिँ ले चाहिँ के गरेको छ, चाइल्ड मोर्टालिटीहरू घटाउनको लागि चाहिँ सपोर्ट गरेको छ। नट ओन्ली द्याट होइन, हामीसँग चाहिँ जस्तो म्याटर्नल अथवा इन्फेन्ट मोर्टालिटीका कुराहरू जस्तो अब हुन्छ नि जस्तो बच्चाहरू डेलिभरी गर्ने जस्तो हुन्छ नि आमाहरू पनि धेरै डेथ हुन्थ्यो पहिला चाहिँ ड्यु टु ल्याक अफ एजुकेसन, ड्यु टु ल्याक अफ हुन्छ नि मेडिकल सर्भिसेस। अब त्यो धेरै रिजन्सहरू छ, त्यो पनि निकै कम भइसकेका छ। त्यसको लागि चाहिँ जस्तो अब यसमा चाहिँ जस्तो इन्फेन्ट मोर्टालिटी रेट अथवा म्याटर्नल इन्फेन्ट मोर्टालिटी जुन मातृ शिशु मृत्यु दर भन्छौँ हामी त्यसलाई नेपालीमा, त्यो मोर्टालिटी रेट चाहिँ जस्तो 1000 लाइफ बर्थमा चाहिँ लगभग 108 जना थियो 1990 को केसमा चाहिँ 1990 सम्ममा। तर 2014 सम्म आइपुग्दाखेरि चाहिँ के देखिन्छ, 33 जना मात्र देखिन्छ। भनेपछि 1000 जनामा चाहिँ 33 जनाको प्रब्लम रहेछ भनेको त्यो पनि के हो त, त्यो ड्रास्टिक चेन्ज भन्छौँ कि अथवा त्यसलाई के भन्छ हामी, एकदमै ड्रामाटिक चेन्जहरू देखिन्छन्। त्यो पनि प्रोग्रेस हो भनेको। म्याटर्नल अथवा इन्फेन्ट मोर्टालिटीहरू मातृ शिशु मृत्यु दर चाहिँ निकै कम भएको देखिन्छ। अब यो अवेरनेसको लेभलहरू आफ्नै ठाउँमा छ, मेडिकल फेसिलिटीको एक्सेसका कुराहरू भयो, अवेरनेसका कुराहरू, यिनै कुराहरू छ। चाइल्ड मोर्टालिटी छ जुन एउटा चाहिँ बच्चा शिशु मृत्यु दर जस्तो बच्चाहरूको मोर्टालिटी रेटमा चाहिँ जस्तो 1000 जना लाइफ बर्थमा चाहिँ 162 वटा थियो, 162 जनाको त्यस्तो केस हुन्थ्यो 1990 मा भने, र त्यो 2014 मा आउने बेलामा यो पनि 38 मा झरेको देखिन्छ। र त्यसो भएको हुनाले अब यसमा डिफरेन्ट भ्याक्सिन्सहरूको रिजनले गर्दाखेरि त्यो खालको गोलहरू एटेन्ड गर्नको लागि यसले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सो देखिन्छ। अर्को म्याटर्नल हेल्थहरूका कुराहरू भयो। अब यसमा चाहिँ मातृ जुन स्वास्थ्यका कुराहरू, सुविधाको कुराहरूमा इम्प्रुभमेन्टका कुराहरू के गरे त भन्ने हेरौँ यसमा चाहिँ। जस्तो म्याटर्नल मोर्टालिटी रेट विच वाज 850 per 100,000 होइन इन 1990s has gone down to the 258 in the 2015 पर 100,000 पिपुलमा चाहिँ के त 1990 मा 850 जनाको त्यस्तो म्याटर्नल हेल्थ प्रब्लम थियो, मोर्टालिटीको प्रब्लम्सहरू थियो भने 2015 सम्म आउने बेलामा चाहिँ यो रेट के भएको छ, घटेर 258 पुगेको छ। सो त्यस्तो केसमा चाहिँ के गरेको छ भने नेपाललाई चाहिँ युएनले चाहिँ अवार्ड पनि गरेको देखिन्छ।
त्यो प्रोग्रेसहरु म्याटर्नल मोर्टालिटी रेटहरु डिक्रिज गराएकोमा अथवा त्यसलाई मिनिमाइज गर्न सकेकोमा चाहिँ त्यो उपलब्धि मानेर चाहिँ जस्तै युएन ले चाहिँ नेपाललाई अवार्ड गरेको अवस्थाहरु चाहिँ छ। जस्तो यसमा चाहिँ जस्तो हाम्रो के छ भन्दाखेरि जस्तो फ्री म्याटर्निटी सर्भिसेसका कुराहरु जस्तो अघि हामीले भने जस्तै इभन हस्पिटलहरुमा चाहिँ फ्री अफ कस्टहरु चाहिँ डेलिभरी गराउने हैन, इभन ट्राभल एक्सपेन्सेसहरु दिने जस्तो अब जस्तो सर्टेन भत्ताहरु चाहिँ यदि हस्पिटलमा बेबीहरु बर्न गर्यो, बच्चाहरु जन्मायो, डेलिभरी गर्यो भने चाहिँ उल्टै चाहिँ के त त्यस्तो आमाहरुलाई चाहिँ ट्राभल एक्सपेन्सेस भनेर या जस्तो त्यसमा चाहिँ आउने जाने खर्च भनेर चाहिँ मिनिमम खर्चहरु सायद 1000 2000 आई डोन्ट नो द फिगर कति दिने कामहरु गरेको छ। त्यसरी चाहिँ जस्तो हेल्थ वर्कर्सहरुलाई पनि के गरेको छ, यसले इन्करेज गरेको छ, मोटिभेट गरेको छ। इभन डिस्ट्रिक्ट लेभलमा डिफ्रेन्ट एरियाजहरुमा चाहिँ ट्रेनिङहरु प्रोभाइड गरेर तिनीहरुलाई चाहिँ हैन त्यसलाई चाहिँ अलिकति हुन्छ प्रमोट गरेको देखिन्छ। र अर्को कुरा चाहिँ जस्तो यसमा चाहिँ जस्तो एबर्सनका कुराहरु पनि चाहिँ यसलाई लिगलाइज गरेको छ भने यसमा चाहिँ जसले गर्दाखेरि चाहिँ कुनै डेन्जरस कन्डिसन्समा भएका कुनै त्यस्तै अपवादका एक्सेप्सनमा रहेका कन्डिसनमा भएका जस्तो हुन्छ नि कन्डिसन्सहरु हुन सक्छ जस्तो मदरहरुको त्यस्तो अवस्थामा चाहिँ एबर्सनका कुराहरु पनि यसले चाहिँ इन्टरटेन गरेको देखिन्छ। त्यसले गर्दाखेरि म्याटर्नल मोर्टालिटीहरु जुन आमाहरुको जुन बच्चा जन्माउँदाखेरिको पिरियडमा हुन सक्ने डेथको रेटहरु मृत्युदर चाहिँ निकै कम भएको देखिन्छ। अर्को कम्ब्याट एचआईभी एड्स भनेको छ, मलेरिया एन्ड द अदर डिजिजेस भनेको छ। यसमा चाहिँ नर्मली हाम्रो एचआईभी का अथवा एड्स का जुन डिजिजेसहरु छ, मलेरियाहरु भयो, मलेरियाको केसमा त यो धेरै निकै कम भइसकेको छ, तैपनि हामीसँग चाहिँ यो चाहिँ जेरो नै लगभग बनाउने यसको चाहिँ प्लान थियो। अब यसमा जस्तो रेट अफ एचआईभी इन्फेक्सन भनेको छ, जस्तो एचआईभी संक्रमणहरु चाहिँ जस्तो 15 वर्षदेखि 49 वर्षसम्मको महिला पुरुषहरुमा हेर्ने हो भने चाहिँ एचआईभी इन्फेक्सन अथवा एचआईभी संक्रमित भएको चाहिँ लगभग 0.29% मा देखिन्छ 2000 मा भने त्यो पनि कम भएर 2015 मा आएर चाहिँ 80% ले कम भएको देखिन्छ। जस्तो 15 वर्षदेखि 49 वर्षसम्मको महिला पुरुषहरु चाहिँ एचआईभी ले संक्रमित भएको एउटा कन्डिसन हेर्ने भने 2000 AD मा चाहिँ 0.29% देखिन्छ भने त्यो पनि 80% ले कम भएको देखियो। अब अर्को चाहिँ ट्युबरकुलोसिसको कुराहरु छन् यसमा भनेको हाम्रो जो हामीले ट्युबरकुलोसिससँग रिलेटेड जुन रोगहरुलाई मिनिमाइज गर्नको लागि पनि इभन गभर्नमेन्टले चाहिँ एप्रिसिएटिभ एक्सन्सहरु अगाडि बढाएको छ र अहिले चाहिँ मान्छेले त्यस्तो खालको रोगहरु नलुकाउने चाहिँ इजिली चाहिँ मेडिकल सर्भिसेसहरु लिने प्रोसेसहरुमा चाहिँ इन्भल्भ भएको देखिन्छ। अब मलेरियाकै केसमा हेर्ने हो भने जस्तो मलेरियाबाट चाहिँ डेथ हुने प्रब्लम्सहरु चाहिँ निकै कम भएको छ। यसले चाहिँ भनेको छ मलेरिया हुन्छ नि मोर्टालिटी रेट कज्ड बाइ द मलेरिया हैज रिच टु 0 भनेको छ, 0 मै घटिसकेको अवस्था छ भनेको अवस्था छ। यद्यपि यो छिटपुटका कुराहरु देखिन सक्लान् तर नेपालले यसमा पनि ठूलो अचिभमेन्टहरु गरेको देखिन्छ। र सातौं के त मिलेनियम डेभलपमेन्ट गोलको सातौं लक्ष्यमा चाहिँ इन्स्योर इन्भाइरोन्मेन्टल सस्टेनेबिलिटी भनेको छ, वातावरणको जुन एउटा चाहिँ स्थिरतालाई कायम गर्ने कुराहरुमा चाहिँ अब त्यसको लागि चाहिँ नेपालले इन्भाइरोन्मेन्टल सेक्टर्सहरुलाई अथवा रिसोर्सेसहरुलाई प्रोटेक्सन गर्नको लागि डिफरेन्ट पोलिसिजहरु प्रोग्राम्सहरु चाहिँ लन्च गरिसकेको अवस्थाहरु छ। यसमा हाम्रो जस्तो एक्जिस्टिङ कन्डिसनहरु देख्ने हेर्ने हो भने चाहिँ नम्बर अफ फ्यामिलीज युजिङ द फायरवुड एज हाउसहोल्ड फ्युल भनेर चाहिँ हैज ड्रप टु द 53.8% इन द 2015 फ्रम 68.4% इन अफ द 2000 भनेको छ। भनेको अब यो चाहिँ अब हुन सक्छ गभर्नमेन्टको जुन प्लान पोलिसीले कतिको भाइटल रोल प्ले गर्न सक्यो। हामीले जस्तो काठ दाउरा जुन जंगलको उडहरु चाहिँ एउटा चाहिँ फ्युलको रूपमा इन्धनको रूपमा जुन प्रयोग गर्ने दरहरु जुन घटेको देखिन्छ, यसमा गभर्नमेन्टको पोलिसीले कतिको इफेक्टिभ रोल प्ले गर्यो यो आफ्नो ठाउँमा छ। तर के डेटाको हिसाबले के भन्न सकियो भने जस्तो हाम्रो चाहिँ जस्तो 2080 सम्ममा चाहिँ 68.4% हाउसहोल्डले चाहिँ के गर्थ्यो फायरवुड युज गर्थ्यो भने जस्तो 2015 सम्म आउने बेला चाहिँ 53.8% अलमोस्ट 54% ले मात्र के गर्दो रहेछ फायरवुडहरु अथवा चाहिँ जस्तो काठ दाउराहरु चाहिँ इन्धनको रूपमा प्रयोग गर्दो रहेछ। यसमा पनि सर्टेन अचिभमेन्ट भएको देखिन्छ। र पछिल्लो चरणमा त हामीसँग डिफरेन्ट ग्यासका कुराहरु एलपी ग्यासहरु भयो हैन, डिफरेन्ट काइन्ड अफ जस्तो इभन इलेक्ट्रिसिटीकै कुराहरु पनि अहिले त गभर्नमेन्टले प्रोत्साहन पनि गरिरहेछ। इलेक्ट्रिसिटीका कुराहरु
युज गर्नको लागि चाहिँ जस्तो इन्करेज गरेको देखिन्छ र त्यो टाइममा चाहिँ अत्यधिक मात्रामा एलपी ग्यास युज गर्ने फ्यामिलीजहरू चाहिँ 28.7% देखिन्छ। त्यो चाहिँ 7.7%बाट बढेर 28.7% देखिएको छ। यसको अर्थ नै यसको रिजनले नै के देखियो, फायरवुडहरू जस्तो अघि हामीले भने जस्तै काठ दाउराहरू युज गरेर जस्तो खाना पकाउने इन्धनको रूपमा जस्तो प्रयोग गर्ने फ्यामिलीहरू चाहिँ निकै कम भएको रिजन त्यो पनि हुनसक्छ। जस्तो अब फरेस्ट कभर्ड एरियाज भनेको छ, फरेस्टले अकुपाई गरेको एरियाहरू चाहिँ त्यो चाहिँ 44.5% मा पुग्यो भनेको छ, जुन चाहिँ जस्तो यसमा चाहिँ प्रोटेक्टेड एरिया कभर्स 23.5% भनेको छ। यो आरएसएन क्षेत्रहरू विभिन्न जुन रिजर्भ गरेको एरियाजहरूको कुराहरू भयो। सो यो सेक्टर्समा पनि के देखिन्छ, नेपालले चाहिँ प्रोग्रेस गरेकै देखिन्छ। र अहिले हामीसँग अलमोस्ट 84% पिपुलहरूले चाहिँ हाउसहोल्डहरूले चाहिँ इम्प्रुभ ड्रिङ्किङ वाटरहरू कन्ज्युम गर्न सकेको अवस्थाहरू छ है भनेको छ। 83.6% भनेको छ। द्याट मिन्स अलमोस्ट 84% पिपुलहरू चाहिँ त्यो खालको एक्सेसहरूमा छ। अब स्टिल अझै पनि हामीसँग चाहिँ त्यो खालको जस्तो फ्रेस ड्रिङ्किङ वाटरको प्रब्लम्सहरू फेस गरेका सोसाइटीहरू नभएका होइन, तर त्यो सेक्टरमा सर्टेन लेभलको डेभलपमेन्टहरू गरेको पाइन्छ। सो नेपालले अब यो भनेको हामी टार्गेट्सको जुन मिलेनियम डेभलपमेन्ट गोलको टार्गेट्समा नेपालले कति एचिभ गर्यो भन्ने कुराको सिनारियो हामी त्यसरी हेर्न सकिन्छ। अलमोस्ट लास्ट पोइन्ट भनेर हामीसँग छ, यसमा चाहिँ डेभलप ग्लोबल पार्टनरसिप फर द डेभलपमेन्ट भनेको छ। यसमा चाहिँ नेपालले जस्तो ग्लोबल पार्टनरसिप जस्तो विश्व का बजारहरूमा चाहिँ आफ्नो पार्टनरसिप नेटवर्क कनेक्टिभिटी बढाउनको लागि चाहिँ के कामहरू गरे भन्ने कुरा हेरौँ। इम्प्रुभ मार्केट एक्सेस होइन, हेज नट मटेरियलाइज फर द नेपाली गुड्स एन्ड सर्भिसेस भनेको छ। मेनली बिकज अफ द सप्लाई कन्स्ट्रेन्ट, राइजिङ कस्ट अफ प्रोडक्सन, पोलिटिकल एन्ड पोलिसी इनस्टेबिलिटी भनेको छ। अब यो सेक्टरमा चाहिँ नेपाल अझै पनि स्टिल सफरिङमा छ। यद्यपि यहाँले ग्लोबलाइजेसनको कन्सेप्टहरू पढिसक्नु भएको छ होइन, लिबरलाइजेसन, ग्लोबलाइजेसन अथवा चाहिँ इन्टरनेसनल ट्रेडको कुराहरू पढिसक्नु भएको छ। त्यहाँबाट पनि हामी कन्क्लुड गर्न सकिन्छ नेपालले चाहिँ नेपाल कुड नट एक्सप्लोइट द्याट अपर्च्युनिटी होइन। इन्टरनेसनल्ली चाहिँ जुन एउटा कनेक्टिभिटी ट्रेडको हिसाबले, बिजनेसको हिसाबले, डिफ्रेन्ट सर्भिसेसको हिसाबले चाहिँ गर्ने कुरा चाहिँ एकदमै कम छ। सो त्यसो भएको हुनाले नेपालको गुड्स एन्ड सर्भिसेसहरूले चाहिँ ग्लोबल मार्केटमा प्रपरली कम्पिट गर्न सक्ने अवस्था छैन। यसको मेन रिजन भनेको चाहिँ कस्ट अफ प्रोडक्सनको कुराहरू भयो, हामीसँग जुन युज गर्ने टेक्नोलोजीको जुन पोजिसनहरू कम्पोजिसनहरू भयो, र पोलिटिकल र पोलिसी इनस्टेबिलिटी। हामीले पोलिटिकल इनस्टेबिलिटीको कुरा त फ्रिक्वेन्टली डिस्कस गर्दै आएको छौँ। सिमिलरली पोलिसी इनस्टेबिलिटी, पोलिसीमा पनि के त खासै सस्टेनेबल पोलिसीहरू चाहिँ छैन। र अहिलेसम्मको कुरामा हामीले अस्ति पनि गऱ्यौँ, जस्तो इन्टरनेसनल ट्रेडका कुराहरूमा नेपाल चाहिँ मोस्टली के छ, इन्डियासँग चाहिँ डिपेन्ड भइरहेको अवस्थाहरू छ। मोर देन हामीसँग 70-80% भन्दा गुड्स एन्ड सर्भिसेसहरू वी आर इम्पोर्टिङ फ्रम द इन्डिया। अब यसमा चाहिँ जस्तो फरेन एसिस्टेन्सहरू पनि कम्पेरिटिभली नेपालले चाहिँ के गरेको देखिन्छ, कमै मात्रामा चाहिँ जस्तो चाहिँ पाएको देखिन्छ। अब इभन हाम्रो ट्रेड डेफिसिटका कुराहरू चाहिँ विगतमा हामीले देखेका छौँ भने यो सेक्टरमा चाहिँ खासै नेपालले त्यति धेरै प्रोग्रेस गर्न सकेको छैन। बट हामीले समराइज फर्ममा हामीले यसलाई डिस्कसन गर्ने हो भने चाहिँ के देख्यो भने नेपालले मिलेनियम डेभलपमेन्ट गोल्सको जुन 8 डिफ्रेन्ट गोल्सहरू छ त्यसको अन्डरमा चाहिँ ह्युज प्रोग्रेसहरू गरेको देखिन्छ, विशेष गरेर हेल्थ सेक्टर्समा र त्यसै गरेर चाहिँ एजुकेसन सेक्टरमा र अरू सेभरल सेक्टर्सहरूमा चाहिँ यसको के देखिन्छ, प्रोग्रेसिभ काइन्ड अफ दि एचिभमेन्टहरू देखिन्छ। र यसलाई हामीले अघि फेरि समराइज फर्ममा डिस्कसन गरौँ। नेसनल प्लानिङ कमिसनले यसलाई चाहिँ जस्तो इन्टिग्रेट गरेर फर्दर इम्प्लिमेन्टेसन गर्ने काममा चाहिँ त्यसको ठुलो रोलहरू देखिन्छ। त्यसो भएको हुनाले पनि हामी के रियलाइज गर्न सक्छौँ भने मिलेनियम डेभलपमेन्ट गोलको अन्डरमा रहेको सो डिफ्रेन्ट प्यारामिटर्सको एकर्डिङली, डिफ्रेन्ट गोल्सको एकर्डिङली चाहिँ नेपालले सर्टेन एचिभमेन्टहरू गरेको छ भनेर हामीले यसलाई कन्क्लुड गऱ्यौँ। र नेप्लिज इकोनोमिक पोलिसी एन्ड रिफर्मलाई चाहिँ आज डिस्कस नगरौँ, हामीसँग 6-7 मिनट भन्दा टाइम छैन। त्यसो भएको हुनाले मैले आजको मात्र डिस्कसनको स्लाइड र प्लसमा जस्तो हाम्रो अहिलेको रिसेन्ट प्लान
छ 15 प्लान छ त्यसको चाहिँ डिटेल एउटा डकुमेन्ट चाहिँ म फाइलमा राख्छु यहाँहरूले त्यसलाई हेर्नु होला हुन त यो नेसनल प्लानिङ कमिसनमा अरु पनि प्लानहरू छन् जस्तो फर्स्ट प्लान सेकेन्ड प्लानदेखि लिएर जस्तो हामीले अहिले डिस्कसन गरेको 15 प्लानसम्मको होल डकुमेन्ट्सहरू छ त्यो टाइमले फेभर गर्यो भने तपाईहरुले पनि आफैले पनि सेल्फ चाहिँ हेर्नु होला यो एकदम ब्रिफ डिस्कसन हो त्यसमा चाहिँ लगभग लार्ज पेजेसहरू चाहिँ भोल्युमहरु चाहिँ त्यहाँनिर छ सम्भव भएछ भने त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र आजलाई चाहिँ मैले यति गरेँ ओके थ्यांक यू सो मच क्लास अब सी यू टुमारो आजलाई चाहिँ मैले यति गरेँ हैव अ गुड डे बाइ बाइ Thank you, Thank you, sir. sir. Bye, sir. Thanks, sir. Thanks for watching.